सरकमहरू सबै दिन घण्टा सबै मेरो ख्रीष्टकै लागि सबै ख्रीष्टकै काम गर्ने शक्ति मेरो ख्रीष्टकै लागि सबै ख्रीष्टकै दिन घण्टा सबै मेरो उनको कामी हातले गरून् उनको पथमा हिँडुन् आँखाले ख्रीष्ट मात्र देखुन् ओठले उनको स्तुति गरून् ख्रीष्टकै लागि सबै ख्रीष्टकै उनको पथमा हिँडुन् ख्रीष्टकै लागि सबै ख्रीष्टकै ओठले उनको स्तुति गरून् आँखा जब ख्रीष्टमा लाए ख्रीष्ट टाँगिएको देखे आत्माले ख्रीष्ट मात्र देखे अरू थोक मैले भुले ख्रीष्टकै लागि सबै ख्रीष्टकै ख्रीष्ट टाँगिएको देखे ख्रीष्टकै लागि सबै ख्रीष्टकै अरू थोक मैले भुले कस्तो अचम्म उदेको येशू राजा महिमाको मलाई आफ्नो प्रिय भन्दै दिन्छन् विश्राम आनन्दको ख्रीष्टकै लागि सबै ख्रीष्टकै येशू राजा महिमाको ख्रीष्टकै लागि सबै ख्रीष्टकै दिन्छन् विश्राम आनन्दको सबै प्रभुका जनहरूलाई जय मसीह। सूचना तथा प्रार्थनाका विषयहरू। जुलाई महिनाको नयाँ प्रार्थनाको सूचीहरू तपाईँ यस मण्डलीका सदस्यहरूलाई इमेल र भाइबर मार्फत पठाएका छौं। यस महिनाको नयाँ प्रार्थनाको सूचीहरूमा रहेका प्रार्थनाका अनुरोधहरूलाई आफ्नो व्यक्तिगत र पारिवारिक प्रार्थनामा सम्झना गर्नुहुन अनुरोध छ। यदि तपाईहरूको कुनै प्रार्थना अनुरोध छ भने कृपया चर्चको फोन वा एसएमएस र इमेल मार्फत आफ्नो प्रार्थना अनुरोध पठाउन सक्नुहुनेछ। कोरोना भाइरसको महामारीको यो समयमा चर्चका सबै सदस्यहरूको सुस्वास्थ्य तथा खाँचोहरूको निम्ति प्रार्थना गरौं। कोरोना भाइरसको कारण विश्वभरि देखिएको समस्याहरूको निम्ति प्रार्थना गरौं। नेपाल देशको निम्ति प्रार्थना गरौं। नवजीवन ब्याप्टिस्ट चर्च, हेटोडा बेथेल ब्याप्टिस्ट चर्च, बेरिया ब्याप्टिस्ट चर्च तथा विश्वभरि रहेका बाइबलीय चर्चहरूको लागि प्रार्थना गरौं। हामीले विगतमा प्रार्थना गरिरहेका मिशनरी परिवारहरूको निम्ति प्रार्थना गरौं। मिशनरी गिभ र क्याथी वुड परिवारको निम्ति प्रार्थना गरौं। धन्यवादका विषयहरू। अनलाइन र अन्य तरिकाबाट भेटीहरू उपलब्ध गराउनु भएकोमा तपाईहरूलाई धन्यवाद। अनलाइन सेवाको निम्ति प्रार्थना गर्नुहुने र उत्साह दिनुहुने मित्रहरूलाई
धन्यवाद। अनलाइन सेवाहरू तयार पार्न सहायता गर्नुहुने सबै ख्रिस्टमा सहकर्मीहरूलाई धन्यवाद। यस हप्ताको निम्ति नयाँ पद हप्ता 28 विश्वासका निम्ति यत्नपूर्वक सङ्घर्ष गर। यहुदा 3 पद। सबैजनालाई प्रभु यीशु ख्रीष्टको नाममा जय मसीह। परमेश्वरलाई आज पनि यस वचनको समयको निम्ति र यस सेवाको निम्ति परमेश्वरलाई धेरै धन्यवाद होस्। र यस भाग हामी परमेश्वरको वचनबाट हामी सुन्नेछौँ र सिक्नेछौँ। म तपाईँहरू सबैजनालाई अनुरोध गर्न चाहन्छु र मसँग इजिकियलको पुस्तकमा पल्टाउनु होला कृपया। इजिकियल 14 अध्यायमा हामी जानेछौँ। इजिकियल 14 अध्यायको हामी 5 पददेखि 11 पदसम्म हामी हेर्नेछौँ। तपाईँले त्यो पाउनुभयो भने म यसलाई पढ्छु। इजिकियल 14 अध्यायको 5 पददेखि 11 पदसम्म यसरी लेखेको छ। इजरायलको घरानालाई म तिनीहरूकै हृदयमा पक्रौँ भनेर, किनकि तिनीहरू सबै आफ्ना मूर्तिहरूद्वारा पराई भएर मबाट हटेका छन्। यसकारण इजरायलको घरानालाई भन, प्रभु यहोवा यसो भन्नुहुन्छ, पश्चाताप गर र आफ्ना मूर्तिहरूबाट आफूलाई फर्काओ अनि आफ्ना सबै घृणित वस्तुहरूबाट आफ्ना अनुहारहरू फर्काओ। किनकि इजरायलको घरानाको र इजरायलमा बसोबास गर्ने परदेशीको हरेक मानिस जसले आफूलाई मेरो पछि लाग्नदेखि अलग राख्छ, आफ्नो हृदयमा आफ्ना मूर्तिहरू बसाल्छ र आफ्नो अधर्मको ठेस लाग्ने कुरा आफ्नो सम्मुखमा राख्छ, अनि मेरो विषयमा भविष्यवक्ताबाट सोधखोज गर्न भनी उस कहाँ आउँछ, त्यसलाई म परमप्रभु आफैले नै जवाफ दिनेछु। अनि म आफ्नो अनुहार त्यस मानिसको विरोधमा लगाउनेछु, त्यसलाई एउटा चिन्ह र एउटा उपमा तुल्याउनेछु र त्यसलाई मेरो प्रजाको बीचबाट नष्ट गरिदिनेछु। अनि तिमीहरूले परमप्रभु म नै हुँ भनी जान्नेछौ। अनि भविष्यवक्ता कुनै वचन बोल्दा धोकामा पर्यो भने म परमप्रभुले नै त्यस भविष्यवक्तालाई धोका दिएको हुँ, अनि म आफ्नो हात त्यसमाथि बढाउनेछु र त्यसलाई मेरो प्रजा इजरायलको बीचबाट नाश गर्नेछु। अनि तिनीहरूले आफ्नो अधर्मको दण्ड भोग्नेछन्। सोधखोज गर्नेको दण्ड जत्रो छ, भविष्यवक्ताको दण्ड त्यत्रै हुनेछ। फलस्वरूप इजरायलको घराना फेरि कहिल्यै मबाट भड्किएर नजाओस्, अनि तिनीहरू आफ्ना सबै अपराधहरूद्वारा फेरि कहिल्यै अशुद्ध नहुन्, तर तिनीहरू मेरो प्रजा भइरहन् र म तिनीहरूको परमेश्वर भइरहँ, प्रभु यहोवा भन्नुहुन्छ। म प्रार्थना गर्नेछु अनि हामी यस भागको निम्ति अगाडि बढ्नेछौँ। प्यारा परमेश्वर पिता, हामी तपाईँलाई धेरै धन्यवाद भन्दछौँ। तपाईँ प्रभु महान हुनुहुन्छ। सबै कुराहरूमा आदर अनि सबै कुराहरूमा पहिलो स्थान पाउनको निम्ति योग्य हुनुहुन्छ। प्रभु तपाईँको अनुग्रह रहोस्, तपाईँको सहायता रहोस् कि आज हामी जे परमेश्वरको वचनबाट, तपाईँको वचनबाट प्रभु हामी सिक्नेछौँ, हामीलाई यो बुझ्नको निम्ति, बुझाउनको निम्ति र यसमा आज्ञाकारी भइकन पालन गर्नको निम्ति मद्दत गर्नुहोस्। प्रभु हाम्रो सबै कुराहरूबाट तपाईँ महिमित हुनुभएको होस्। हाम्रो जीवनलाई तपाईँ प्रभुमा राख्दछौँ। प्रभुको वचनबाट हामी हेर्नेछौँ, मद्दत गर्नुहोस् प्रभु। डोर्याउनुहोस्, अगुवाई गर्नुहोस् प्रभु हामीलाई यस वचनबाट सिक्नको निम्ति। र प्रभु हामी तपाईँ परमेश्वरमा नै हामी भर पर्दछौँ अनि हेर्दछौँ। तपाईँ प्रभुसँग सहायता अनि आशिष माग्छौँ प्रभु यीशु ख्रीष्टको नाममा, आमेन। हामीले यहाँ एउटा भर्खरै
खण्डलाई हामीले हेरेका छौँ, विशेष गरी इजिकियल 14 अध्यायमा। यसबाट हामी एउटा विषयलाई आज सिक्नेछौँ। त्यो विषय चाहिँ मूर्ति पूजा भन्ने विषय रहेको छ। हाम्रो जीवनको कुनै पनि कुराहरूमा परमेश्वर भन्दा पहिलो स्थान पाउनको निम्ति अरू कुनै पनि कुरा, अरू कुनै पनि थोक योग्यको छैन। यो कुरालाई आज बुझ्नु र यो कुरालाई हामीले सम्झना गर्नु, यो कुरालाई हामीले ध्यानमा राख्नु धेरै नै महत्त्वपूर्ण छ। यहाँ चर्चा गर्न खोजिएको मूर्ति पूजा कुनै पनि कुरालाई परमेश्वर भन्दा माथि राख्नु, परमेश्वर भन्दा अझ भनौँ प्रमुख बनाउनु हो। मात्र परमेश्वर, केवल परमेश्वर मात्र पहिलो स्थान पाउनको निम्ति योग्य हुनुहुन्छ र यो उहाँलाई नदिई अरू कुनै पनि कुरालाई दिनु भनेको चाहिँ मूर्ति पूजा गर्नु हो। आज जुन मूर्ति पूजाको सम्बन्धमा हामी चर्चा गर्दैछौँ, यो कुनै भौतिक आकार भएको मूर्तिलाई नै गएर दण्डवत गर्ने कुरासँग सम्बन्धित नभएर बरु हृदयद्वारा प्रकट हुने कुरासँग सम्बन्धित छ। यो हामी सबैले चाहिँ हृदयभित्र बसाल्ने, बनाउने मूर्तिको कुरासँग आज सम्बन्धित रहेको विषय छ। यो स्वभाव हरेक व्यक्तिको निम्ति हानिकारक र खतरापूर्ण छ भन्ने कुरा हामी परमेश्वरको वचनबाट जान्न सक्दछौँ। म तपाईलाई यस खण्डमा फेरि पनि लान चाहन्छु र अब चाहिँ म 1 पददेखि 4 पदसम्म पढ्नेछु। इजिकियल 14 अध्यायको 1 पददेखि 4 पद यसरी लेखिएको छ। तब इजरायलका बुढा प्रधानहरू मध्ये कतिजना म कहाँ आए र मेरो सामु बसे, अनि परम प्रभुको यसो भन्ने वचन म कहाँ आयो, हे मानिसको छोरा, यी मानिसहरूले आफ्नो हृदयमा आफ्ना मूर्तिहरू बसालेका छन् र आफ्नो अधर्मको ठेस लाग्ने कुरा आफ्नो सम्मुखमा राखेका छन्। तब के तिनीहरूले कुनै रीतिले मबाट सोधखोज गर्न पाउलान् र? यसकारण तिनीहरूसँग बोल र तिनीहरूलाई भन, प्रभु यहोवा यसो भन्नुहुन्छ, इजरायलको घरानाको हरेक मानिस जसले आफ्नो हृदयमा आफ्ना मूर्तिहरू बसाल्छ, आफ्नो अधर्मको ठेस लाग्ने कुरा आफ्नो सम्मुखमा राख्छ र भविष्यवक्ता कहाँ आउँछ, त्यसलाई म परम प्रभुले त्यसका असंख्य मूर्तिहरू अनुसार जवाफ दिनेछु। हामी यी पदहरूमा हेर्छौँ भने कसरी यी मानिसहरूले आफैले आफ्नो हृदयमा मूर्तिहरू बसालेको कुरा देख्न सक्दछौँ र यस कुरालाई लिएर कसरी परमेश्वरले चाहिँ जवाफ दिनुहुन्छ भन्ने कुराको पनि हामी यहाँ सन्दर्भ जोडिएको र कुरा गरेको हामी देख्न सक्दछौँ। हामी यो कुरा जान्न सक्दछौँ कि यदि परमेश्वरलाई दिनुपर्ने सबैभन्दा पहिलो स्थान दिनुको सट्टामा हामी हृदयको मूर्ति पूजा अथवा हृदयबाट हामी मूर्तिको पूजा गर्छौँ भने, अथवा यसरी भनौँ अझ हामी आफैले आफ्ना हृदयहरूमा मूर्तिहरू बसाल्छौँ भने यस कुराले परमेश्वरलाई ज्यादा नै दुखित र क्रोधित तुल्याउँदछ भन्ने कुरा हामी यहाँबाट देख्न सक्दछौँ। मूर्ति पूजाले
हामी विश्वासीहरूलाई परमेश्वरबाट टाढामा राख्ने काम गर्दछ। मूर्ति पूजाले हाम्रो विश्वासी जीवनमा चोट ल्याउने काम गर्दछ। फेरि पनि सम्झना गराउन चाहन्छु कि यो मूर्ति पूजा भनेको चाहिँ हृदयमा गरिने अथवा हृदयमा बसालिने मूर्तिहरूको सम्बन्धमा चर्चा गरिएको मूर्ति पूजाको विषय हो। अब मूर्ति पूजाले हामी विश्वासीहरूलाई परमेश्वरबाट टाढा राख्ने काम गर्दछ भन्ने कुरालाई हामी बुझ्न सक्दछौँ। तर मूर्ति पूजाले हामी विश्वासीहरूलाई परमेश्वरबाट के कुराहरूमा टाढा राख्ने कार्य गर्दछ त? हामी यो विषयमा सबभन्दा पहिला हामी हेर्नेछौँ। फेरि पनि मूर्ति पूजाले हामी विश्वासीहरूलाई परमेश्वरबाट के कुराहरूमा टाढा राख्ने गर्दछ? सबभन्दा पहिलो कुरा व्यक्तिगत संगतिबाट। 5 पद अनि 6 पद हामी फेरि पढौँ। यसरी लेखिएको छ, इजरायलको घरानालाई म तिनीहरूकै हृदयमा पक्रौँ भनेर, किनकि तिनीहरू सबै आफ्ना मूर्तिहरूद्वारा पराई भएर मबाट हटेका छन्। यसकारण इजरायलको घरानालाई भन, प्रभु यहोवा यसो भन्नुहुन्छ, पश्चाताप गर र आफ्ना मूर्तिहरूबाट आफूलाई फर्काओ अनि आफ्ना सबै घृणित वस्तुहरूबाट आफ्ना अनुहारहरू फर्काओ। हामी विश्वासीहरू प्रभुसँग झन नजिक हुनुपर्ने ठाउँमा मूर्ति पूजाको कारण टाढा टाढा जाँदछौँ। जब हामी परमेश्वरदेखि टाढामा जाँदछौँ तब हामी उति नै झन बेसी सांसारिक, शारीरिक र अभिलाषाहरूमा जीवन जिउन थाल्दछौँ। 5 पदमा पहिलो भागमा ध्यान दिनुभयो भने त्यहाँ एउटा शब्द, एउटा भाग त्यहाँ छ। हामी यसलाई फेरि पनि हेरौँ। इजरायलको घरानालाई म तिनीहरूकै हृदयमा पक्रौँ भनेर। यहाँ इजरायलीहरूले जुन मूर्ति पूजा गरेको सवालमा चर्चा गरिरहेको छ त्यो वास्तवमा हृदयबाट गरिएको मूर्ति पूजासँग सम्बन्धित रहेको सन्दर्भलाई बताइँदैछ। यहाँ चर्चा गर्न खोजिएको चाहिँ इजरायलीहरूलाई उनीहरूले गरिरहेको बेठिक कार्य प्रस्तुत गर्नको निम्ति हृदयको वास्तविकता पक्रेर हृदयमा लुकेका कुराहरू प्रकट गरिदिने कुरालाई उल्लेख गरेको हामी पढ्न पाउँदछौँ। हृदयमा भएका कुरालाई देखाइदिनको निम्ति उल्लेख भएको कुराहरू हामी यहाँ पढ्न पाउँछौँ। यसै पदको दोस्रो भागमा ध्यान दिनुभयो भने त्यहाँ के भनेको छ फेरि 5 पदको दोस्रो भागमा, किनकि तिनीहरू सबै आफ्ना मूर्तिहरूद्वारा पराई भएर मबाट हटेका छन्। हामी पापको कारण सधैँ परमेश्वरबाट टाढामा हुँदछौँ। पापले सधैँ एक व्यक्तिलाई परमेश्वरदेखि टाढामा लैजाने कार्य गर्दछ। यहाँ इजरायलीहरूको हृदयको वास्तविकता प्रकट गर्नुको उद्देश्य मूर्ति पूजाले कसरी इजरायलीहरूलाई व्यक्तिगत रूपमा परमेश्वरदेखि, उहाँको सङ्गतिदेखि अलग पार्ने कार्य गरिरहेको छ भन्ने सन्दर्भलाई चाहिँ यहाँ पुष्टि गर्नको निम्ति यो बताइएको हामी देख्न सक्छौँ। र यसलाई हामी पढ्छौँ भने हामी यही कुरालाई हामी यहाँबाट देख्न सक्दछौँ। व्यक्तिगत सङ्गति एउटा विश्वासी जीवनमा निकै नै आवश्यक अनि महत्त्वपूर्ण रहेको एउटा विषय हो। तर जब हामी मूर्ति पूजामा जिउँदछौँ भने यसले चाहिँ प्रभुसँगको व्यक्तिगत सङ्गतिमा समस्या र उहाँसँग चाहिँ रहने व्यक्तिगत सम्बन्धबाट, सङ्गतिबाट टाढामा लैजाने काम गर्दछ। हामीले 6 पदलाई पनि पढिसकेका छौँ,
तपाईहरूले त्यो पदलाई हेर्नुभयो भने त्यहाँ के देख्न सक्नुहुन्छ भने हामी हरेक व्यक्तिहरू परमेश्वर कहाँ फर्केको उहाँ चाहनुहुन्छ। ध्यान दिनुहोस् त यो पदलाई फेरि के भनेको छ? प्रभु यहोवा यसो भन्नुहुन्छ, पश्चाताप गर र आफ्ना मूर्तिहरूबाट आफूलाई फर्काऊ। यो सधैँ हामी सम्झना गर्न सक्दछौँ कि यहाँ इजरायलीहरूको जीवनमा मूर्ति खडा गर्ने कार्य आफैले नै गरेको हो, जसको कारण उनीहरू आफै नै परमेश्वरदेखि टाढामा जाने, उहाँदेखि हटेर जाने कार्य भएको हामी देख्न सक्दछौँ। जब हामी हाम्रो क्रिस्चियन जीवनमा पनि परमेश्वर भन्दा कुनै पनि कुरालाई माथिको स्थानमा राख्छौँ भने त्यो मूर्ति पूजा हो। हृदयमा हामीले मूर्ति बनाएर हृदयमा बनाइएको मूर्तिको कारण गरिएको मूर्ति पूजालाई यहाँ बताउन खोजिएको हो। र यस्तो प्रकारको कार्यले हामीलाई परमेश्वरदेखि टाढामा लैजाने कार्य गर्दछ। हामी विश्वासीहरूको परमेश्वरसँगको व्यक्तिगत संगति र उहाँसँगको सम्बन्ध सबैभन्दा महत्त्वपूर्ण छ। यदि हाम्रो जीवनमा कुनै पनि कुराले परमेश्वरसँगको हाम्रो व्यक्तिगत संगति र सम्बन्धलाई पनि बिगार्ने कार्य गर्दछ भने त्यस्तो कुरालाई हामीले हामीबाट बरु अलग गर्नको निम्ति सिक्नु पर्दछ। अर्थात् परमेश्वरसँगको संगतिमा हानि ल्याउने कुराहरूलाई हामीले टाढा राख्नु पर्दछ। यसकारण हरेक विश्वासीहरूको परमेश्वरसँगको व्यक्तिगत संगति ज्यादै महत्त्वपूर्ण छ भन्ने कुरालाई हामी देख्न सक्दछौँ। तपाईहरूले यहोशू 1 अध्यायको 8 र 9 पदमा पनि पढ्न सक्नुहुन्छ। दोस्रो कुरा हामी हेर्नेछौँ। दोस्रो कुरा चाहिँ आशिषबाट। पद 7 लाई म पढ्नेछु सुरुमा। किनकि इजरायलको घरानाको र इजरायलमा बसोबास गर्ने परदेशीको हरेक मानिस जसले आफूलाई मेरो पछि लाग्नदेखि अलग राख्छ, आफ्नो हृदयमा आफ्ना मूर्तिहरू बसाल्छ र आफ्नो अधर्मको ठेस लाग्ने कुरा आफ्नो सम्मुखमा राख्छ, अनि मेरो विषयमा भविष्यवक्ताबाट सोधखोज गर्न भनी उस कहाँ आउँछ, त्यसलाई म परमप्रभु आफैले नै जवाफ दिनेछु। आफ्नो हृदयमा मूर्ति बसालेर प्रभु कहाँ आउन प्रयास गर्ने व्यक्तिलाई परमेश्वर स्वयंले जवाफ दिनुहुनेछ भनेर भन्दै हुनुहुन्छ। तर यो सन्दर्भलाई पनि बुझौँ। यो जवाफ उहाँको नम्रताबाट आशिषको निम्ति नभएर त्यस्तो होइन, तर हाम्रो निम्ति दण्ड प्रकट गर्नको निम्ति चाहिँ हो। पद 8 लाई पनि म पढ्नेछु। यहाँ पद 8 मा यसरी लेखिएको छ, अनि म आफ्नो अनुहार त्यस मानिसको विरोधमा लगाउने छु। यहाँबाट अझ प्रमाणित भएको छ कि आशिषको निम्ति नभएर उहाँ क्रोधित भएर जवाफ दिनुहुनेछ। माथि पदमा भनेको छ, त्यसलाई एउटा चिन्ह र एउटा उपमा तुल्याउने छु र त्यसलाई मेरो प्रजाको बीचबाट नष्ट गरिदिनेछु, अनि तिनीहरूले परमप्रभु म नै हुँ पनि जान्नेछु। यहाँ यी केही शब्दहरूलाई ध्यान दिनुभयो भने
पढ्न पाउनुहुन्छ। यी शब्दहरूले के देखाइरहेको छ भन्दाखेरि आफ्नो अनुहार त्यस मानिसको विरोधमा लगाउनेछु, त्यसपछि त्यसलाई एउटा चिन्ह र एउटा उपमा तुल्याउनेछु, त्यसपछि अझ हामी हेर्छौँ भने नष्ट गरिदिनेछु भनी भनिएको छ यो पदमा। जब हामी यी उल्लेख भएका वाक्यांशहरूलाई हेर्दछौँ भने परमेश्वरको जुन आशिषको हात रहनु पर्ने हो त्यो आशिषको हात नरहने, तर ठिक त्यसको विपरीतमा उहाँको विरोधको हात, उहाँको इन्साफको हात, उहाँको ताडनाको हात, उहाँको नष्ट गरिदिने हातलाई उल्लेख भएको हामी यहाँ पढ्न पाउँदछौँ। जब हामी पनि विश्वासीको रूपमा परमेश्वर भन्दा कुनै पनि कुराहरूलाई माथि राखेर मूर्ति पूजा गर्ने कार्य गर्दछौँ भने हाम्रो जीवनबाट परमेश्वरको आशिषलाई हामीले प्राप्त गर्नबाट अलग हुँदै जाँदछौँ। यसैले परमेश्वर हाम्रो पक्षमा हुनु ठुलो आशिष हो र हामीले उहाँलाई उहाँप्रतिको आज्ञाकारिताद्वारा उहाँलाई निरन्तर प्रेम देखाइरहन जरुरी छ। तब मात्र आज्ञाकारिताको कारणले गर्दा आशिषको परिणाम आउँदछ। तपाईले यूहन्ना 14 अध्यायको 15 पदमा पढ्नुभयो भने प्रेम देखाउनुको प्रमाण के हो त? हामीले आज्ञा पालन गर्नुपर्दछ। यसै गरी हामी तेस्रो कुरालाई पनि हामी हेर्नेछौँ। तेस्रो कुरा चाहिँ अगुवाई पाउनबाट। मूर्ति पूजाले हामी विश्वासीहरूलाई परमेश्वरबाट के कुराहरूमा टाढा राख्छ भन्ने कुरामा हामीले हेर्दाखेरि तेस्रो कुरा देख्न सक्छौँ, अगुवाई पाउनबाट। पद 9 लाई हामी सुरुमा पढ्नेछौँ। यहाँ पद 9 मा चाहिँ लेखेको छ, अनि भविष्यवक्ता कुनै वचन बोल्दा धोकामा पर्यो भने म परम प्रभुले नै त्यस भविष्यवक्तालाई धोका दिएको हुँ, अनि म आफ्नो हात त्यसमाथि बढाउनेछु र त्यसलाई मेरो प्रजा इजरायलको बीचबाट नाश गर्नेछु। हामी हरेक क्रिस्चियन हाम्रो जीवनको हरेक पक्षमा परमेश्वरको अगुवाईलाई प्राप्त गर्न इच्छा गर्दछौँ र परमेश्वरबाट अगुवाई प्राप्त गर्नु हरेक विश्वासीको निम्ति ज्यादै विशेष आशिष, त्यो एउटा सौभाग्य, ठुलो आशिष भनौँ अझ पनि हो। तर हामी हाम्रो जीवनमा हाम्रो मूर्ति पूजाको चाल चलनको कारण परमेश्वरबाटको अगुवाईलाई पाउनबाट आफूले आफैलाई वञ्चित गरिरहेका हुन सक्दछौँ। यो पद 9 मा ध्यान दिनुभयो भने यहाँ मूर्ति पूजाको सवालमा चर्चा गर्दै यो सन्दर्भ प्रकट छ कि यदि भविष्यवक्ता कुनै वचन बोल्दा धोकामा पर्यो भने म परम प्रभुले नै त्यस भविष्यवक्तालाई धोका दिएको हुँ भनेर यहाँ लेखिएको छ। केही कुराहरू हामी यहाँबाट बुझौँ। पहिलो कुरा, परमेश्वरले भ्रममा राख्ने झुटा कुराहरू प्रयोग गर्नुहुने भनेर यहाँ कदापि बताउन खोजिएको होइन। परमेश्वर त सत्य, साँचो, उहाँ ठिक हुनुहुन्छ। उहाँको बोलीमा, उहाँको वचनमा, उहाँको
चालचलनमा, उहाँका गुणहरूमा। वास्तवमा हामी यहाँ के बुझ्न सक्छौँ अथवा यहाँ प्रस्तुत गर्न खोजिएको चाहिँ परम प्रभुले नै यस भविष्य वक्तालाई धोका पाउनको निम्ति कष्ट दिनुभएको सन्दर्भ प्रकट छ। यी मानिसहरू मूर्ति पूजाको पछि लागेको कारण परमेश्वरले यस्तो गर्नुभएको हो। कारण यी मानिसहरूको निम्ति परम प्रभु भन्दा पनि आफूले आफ्ना हृदयमा बसालेको मूर्ति चाहिँ ठूलो हुन र प्रमुख हुन गएको हामी बुझ्न सक्दछौँ। हामी यसरी बुझौँ, कुनै व्यक्ति भ्रममा नै जिउन चाहन्छ भने परमेश्वरले त्यस व्यक्ति फर्केको अवश्य पक्का चाहनुहुन्छ, तर त्यस व्यक्तिलाई तानेर घिसारेर जबरजस्ती चाहिँ उहाँले ल्याउनुहुन्न। यहाँ बताउन खोजिएको चाहिँ वास्तवमा परम प्रभुले आफ्नो तरिकामा हिँड्न खोज्नेलाई छोडिदिनु भएको सन्दर्भ यहाँ उल्लेख भएको हो। उहाँले बाँधेर राख्नु भएको होइन, तर यदि कोही उहाँभन्दा बाहिर जान्छ भने उहाँले दबाब दिएर आफू कहाँ नै राख्नुहुन्न। तर त्यस्तो हरेक व्यक्तिमाथि फेरि परमप्रभुको दण्ड चाहिँ अवश्य आउँदछ, जसले आफ्नो हृदयमा मूर्तिहरू बनाउँदछ, बसाल्दछ, परमेश्वरभन्दा आफूले चाहेका कुरालाई ठुलो बनाउँदछ। 10 पदलाई म यहाँ पढ्छु। 10 पदमा यसरी लेखिएको छ, अनि तिनीहरूले आफ्नो अधर्मको दण्ड भोग्नेछन्। सोधखोज गर्नेको दण्ड जत्रो छ, भविष्यवक्ताको दण्ड त्यत्रै हुनेछ। मूर्ति पूजाको कारण दण्ड पनि आउँछ, अवश्य आउँछ, पक्का आउँछ। यो मूर्ति पूजाको कारण एउटा ज्यादै दुःखलाग्दो परिणाम आएको अथवा आउने कुरालाई हामी यहाँबाट देख्न सक्दछौँ। यसैले हामी विश्वासीहरूले यो कुरालाई सम्झना गरौँ। मूर्ति पूजाको कारणले गर्दा यसले हाम्रो जीवनमा हानिहरू ल्याउँदछ। यो पनि बुझौँ, कुनै पनि कुरामा परमेश्वरबाटको अगुवाईलाई पाउनु हाम्रो निम्ति ठुलो रमाहट, आनन्द अनि आशिषको कुरा हो। यूहन्ना 10 अध्यायको 11 पदमा अनि 14 पदमा हेर्नुभयो भने उहाँ त अझ हाम्रो असल गोठालो हुनुहुन्छ भनेर भनिएको छ, जसमा हामी हेर्न सक्छौँ, जसमा हामी भर पर्न सक्छौँ अनि जसमा हामी आश्रय लिन सक्दछौँ। यसैले हामीले हेरेको 3वटा कुरालाई सम्झना गरौँ। मूर्ति पूजाले हामी विश्वासीहरूलाई परमेश्वरबाट के कुराहरूमा टाढा राख्ने कार्य गर्दछ त? सबभन्दा पहिलो कुरा व्यक्तिगत संगतिबाट, दोस्रो कुरा आशिषबाट, तेस्रो कुरा अगुवाई पाउनबाट पनि टाढा राख्दो रहेछ। अब त्यसो भए यस खण्डबाट हामी यो हेरौँ कि एक विश्वासीको जीवनमा त्यसो भए परमेश्वरको इच्छा के रहेछ त? अथवा परमेश्वरको इच्छा के हो त? 5 पद र 6 पदमा तपाईले त्यहाँ ध्यान दिनुभयो भने 5 पदमा त्यहाँ के लेखेको छ, यसरी फेरि हेरौँ त। त्यहाँ 5 पदमा दोस्रो भागमा, किनकि तिनीहरू सबै आफ्ना मूर्तिहरूद्वारा पराई भएर मबाट हटेका छन्। यहाँ परमेश्वरलाई छोडेर मूर्ति पूजामा लागेका मानिसहरूको सन्दर्भ उल्लेख गरेको हामी पढ्न पाउँछौँ। 6 पदमा ध्यान दिनुस् त। यहाँ दोस्रो भागबाट म पढ्छु। यहाँ 6 पदमा प्रभु यहोवा यसो भन्नुहुन्छ,
पश्चाताप गर र आफ्ना मूर्तिहरूबाट आफूलाई फर्काओ अनि आफ्ना सबै घृणित वस्तुहरूबाट आफ्ना अनुहारहरू फर्काओ। एक विश्वासीको जीवनमा परमेश्वरको इच्छा चाहिँ के हो भन्दाखेरि यसबाट हामी देख्न सक्छौं, त्यस विश्वासीले मूर्ति पूजा नगरोस्, बरु त्यसबाट पश्चाताप गरोस्, बरु त्यसबाट फर्केर आओस्, बरु त्यस्ता सबै घृणित कुराहरूबाट चाहिँ आफूलाई अलग राखेर प्रभु कहाँ आएको परमेश्वर चाहना गर्नुहुन्छ। त्यसैले एक विश्वासीको जीवनमा परमेश्वरको इच्छा चाहिँ के हो भने मूर्ति पूजाबाट फर्केको उहाँ चाहनुहुन्छ। हामी हरेक विश्वासीहरूले पनि यो सत्यतालाई बोध गर्न जरुरी छ। हामीले हाम्रो हृदयमा बसालेका मूर्तिहरू छन् भने त्यसबाट फर्केको र सिद्ध हृदयले परमेश्वरमाथि भरोसा गरेको र उहाँलाई पछ्याएको परमेश्वर चाहनुहुन्छ। अर्को परमेश्वरको इच्छालाई हामी हेरौँ। दोस्रो चाहिँ परमेश्वरको इच्छामा एक विश्वासीले परम प्रभुको वास्तविकतालाई नबिर्सोस् भनी उहाँ चाहनुहुन्छ। 8 पदलाई चाहिँ हामी यहाँ हेरौँ। 8 पदमा यसरी लेखिएको छ। म 8 पदलाई म यहाँ अन्तको भागलाई म पढ्नेछु। 8 को अन्तिम भागमा यसरी लेखेको छ, अनि तिमीहरूले परम प्रभु म नै हुँ भनी जान्नेछौ। कतिपटक हामी हाम्रो व्यवहारमा परम प्रभुको पवित्रता, उहाँको महानता र उहाँको ईश्वरीय गुणहरूलाई बिर्सेको जस्तै गरेर आफूलाई घमण्डी बनाउँछौं र परम प्रभुको अगुवाई, उहाँको नियन्त्रण अनि उहाँको इच्छा मेरो जीवनमा अब मलाई चाहिँदैन भन्ने प्रकारको व्यवहार हामी प्रस्तुत गर्न थाल्दछौं। यो चाहिँ एउटा पतनमा लग्ने हानिकारक स्वभाव, खतरापूर्ण स्वभाव यस्तो उत्पन्न गर्न थाल्दछौं। यस्तो व्यवहार चाहिँ एक व्यक्तिको निम्ति अब ऊ भीरबाट खस्ने स्वभाव जस्तै नै हो, जहाँबाट खसिसकेपछि मृत्यु आउँछ र फर्काइ आउँदैन। यसको अर्थ हामीलाई निरन्तर प्रभुको अगुवाई चाहिन्छ। निरन्तर उहाँ को हुनुहुन्छ भन्ने कुरालाई हामीले सम्झना गरिरहनु र त्यसको आदर उहाँलाई दिइरहनु जरुरी छ। हाम्रो जीवनमा मूर्ति पूजा होइन, तर परमेश्वरलाई पहिलो स्थान र उहाँलाई ठाउँ दियौं। परमेश्वरको इच्छामा हामी तेस्रो कुरालाई हामी हेर्नेछौँ। तेस्रो कुरा चाहिँ एक विश्वासी परम प्रभुदेखि नभड्कियोस् भन्ने उहाँ चाहनुहुन्छ। नभड्किएको उहाँ चाहनुहुन्छ। पद 11 यसरी लेखेको छ। पद 11 मा फलस्वरूप इजरायलको घरना फेरि कहिल्यै मबाट भड्किएर नजाओस्। यतिसम्म मात्र म यसलाई पढ्नेछु। वास्तवमा यस खण्डको एउटा प्रमुख उद्देश्य भनेको एक व्यक्ति परमेश्वरदेखि भड्केर नजाओस् भन्ने नै हो। जब हामी कुनै पनि कुराहरूमा परमेश्वरलाई भन्दा हाम्रो इच्छा, मेरो इच्छा, मेरो अनि हाम्रो योजना, हाम्रो तरिका भन्ने कुराहरूलाई पहिलो बनाउँदछौं भने अवश्य पनि त्यहाँ परमेश्वरले ठाउँ पाउनुहुन्न। किनकि मानिसले आफूलाई, मलाई र म भनेर मात्र हेरिरहेको हुन्छ। यसैकारण यहाँ यस खण्डमा इजरायलीहरूलाई
इङ्गित गर्दै भनिएको छ कि मूर्ति पूजाबाट हट। फलस्वरूप उनीहरूले परमेश्वरबाट भड्किएर जानु चाहिँ नपरोस्। आज तपाईँ र म विश्वासीहरूको निम्ति पनि यही सत्यता लागू हुँदछ कि हामी पनि कुनै पनि मूर्ति पूजाको कारणले, हामीले आफ्नो हृदयमा बसालेको मूर्तिको कारणले परमेश्वरबाट भड्किएर नगएको उहाँ चाहनुहुन्छ। यसको अर्थ हृदयमा मूर्तिलाई खडा गर्ने कार्य गर्नु हुँदैन र नगर भन्ने चाहिँ वास्तवमा परमेश्वरको इच्छा हो भन्ने कुरालाई हामी देख्दछौँ। निष्कर्षमा मूर्ति पूजाले सधैँ एक विश्वासीलाई परमेश्वरदेखि टाढामा लैजाने कार्य गर्दछ। हामी हाम्रो हृदयलाई जाँचौँ र हामीलाई परम प्रभुमा राखौँ। परम प्रभुमा हामी आफैलाई सबैजनाले उहाँमा आफूलाई सुम्पौँ। परमेश्वर मात्र सबै कुराहरूमा पहिलो स्थान पाउनको निम्ति योग्य हुनुहुन्छ। उहाँ मात्र सबै महिमाको योग्य परमेश्वर हुनुहुन्छ। यसैले हामी हाम्रो हृदयलाई जाँचौँ। हाम्रो जीवनमा पनि यदि यस्तै मूर्तिहरू हामीले हाम्रो हृदयमा बसालेका छौँ भने, हामीले हाम्रो हृदयमा यस्ता मूर्तिहरू परमेश्वरलाई भन्दा कुनै पनि कुरालाई माथि पहिलो स्थानमा राखेर कुनै पनि मूर्तिलाई हामीले हाम्रो हृदयमा बनाएका छौँ भने त्यसलाई हटाऔँ र परमेश्वरलाई पहिलो स्थान सधैँ राखेर जिउन सिकौँ। वचनको भागलाई यतिमै राख्नेछु। हामी अन्तिम प्रार्थना गर्नेछौँ र यस भागलाई हामी अन्त गर्नेछौँ। परमेश्वर पिता, हामी तपाईँलाई धेरै धन्यवाद भन्दछौँ तपाईँको वचनको सत्यताको निम्ति, तपाईँको वचनको वास्तविकताको निम्ति। तपाईँ परमेश्वरको वचन ज्यादै अद्भुत छ, जसले दुई धारे तरवारको रूपमा काम गर्दछ। हृदय, विचार, मनसाय सबै कुरालाई, हृदयमा भएका सबै कुरालाई खुट्याउन सक्छ, छुट्याउन सक्छ र के ठिक, के बेठिक, के असल, खराब, तपाईँको दृष्टिमा के ग्रहण योग्य र तपाईँको दृष्टिमा के अस्वीकार योग्य छ, तपाईँलाई के मन पर्दैन, तपाईँको दृष्टिमा के स्वीकार योग्य छैन, सबै तपाईँले आफ्नो वचनबाट हामीलाई सिकाउनुहुन्छ र सिकाउनु भएको छ। प्रभु, हामीले जे सिक्न पाएका छौँ आज, यसको निम्ति तपाईँलाई धन्यवाद होस्। प्रभु, यस वचनको महिमा तपाईँ लिनुहोस्। मात्र हामी आफैलाई तपाईँमा सुम्पौँ, तपाईँमा राख्न सकौँ र तपाईँमा आफ्नो जीवन दिएर हामी जिउन सकौँ, ताकि परिणाममा प्रभु तपाईँकै महिमा होस्। हामी सबैजना जतिजना सुन्दैछौँ यस सत्यतालाई, तपाईँको वचनको शिक्षालाई, हामी आज सिकेको कुराहरूलाई गम्भीरताको साथ ध्यान दिउँ र आफ्नो हृदयलाई हामी हरेकले जाँच्न सकौँ, ताकि हाम्रो हृदयबाट प्रभु सधैँ तपाईँलाई पहिलो स्थानमा राख्न सकौँ र हामी आफैले हाम्रो हृदयमा मूर्तिहरू बसाल्नबाट हामी जोगिन सकौँ। प्रभु, तपाईँलाई सबै कुराको निम्ति फेरि पनि धन्यवाद भन्दछौँ। सहायताको निम्ति पनि तपाईँकै महिमा भएको होस्। आदर लिनुहोस्, श्रेय लिनुहोस्, महिमाको श्रेय लिनुहोस्। आशिष माग्छौँ प्रभु येशू ख्रीष्टको नाममा, आमेन।